वाट वाज द्याट वान थिङ द्याट यु बिलिभ वान्स वाज ट्रु? त्यो के चाहिँ थियो जुन तिमीले पहिला सत्य हो जस्तो लाग्थ्यो क्या। नमस्कार सबैजनालाई र हेलो मेरो भाइ बहिनीहरू। मैले प्रश्न किन सुरुमा गरेँ भन्दाखेरि हिजो म स्पिकर्स 2.0 पुल्चोक क्याम्पसमा गएको थिएँ अनि त्यहाँ यो सुरुमा हाम्रो डिस्कसन सेसनमा यो क्वेसन थियो अनि म एन्सर भनौँ भन्दै थिएँ। एन्सर भन्नलाई टाइम अलिक पुगेन, मैले भन्न पाइनँ र म यसको एन्सर यहाँ भन्न खोजिरहेको छु। मैले त्यहाँ जे भन्न खोजिरहेको थिएँ यहाँ भन्न चाहन्छु है। सो यसको एन्सर चाहिँ मलाई के जस्तो लाग्छ भन्दाखेरि इन्जिनियरिङ इक्जाम निकै टफ हुन्छ, नाम निकाल्न निकै गाह्रो हुन्छ, यो चाहिँ सत्य हो जस्तो लाग्थ्यो। तर जब मैले दिएँ इन्जिनियरिङ इक्जाम त्यस पछाडि लाग्यो यो खासै सत्य हो जस्तो लागेन। मेरो बारेमा तपाईँहरूले मेरो भिडियो हेर्नुभएको छ भने अगाडिदेखि नै मैले भनिरहेको छु होइन। कसैलाई इन्जिनियरिङ प्रिपेरेसन 1 महिनामा कसरी गर्नु छ भने त्यहाँ छ। अनि यहाँ हाम्रो विषयहरूको बारेमा अलिअलि मैले भनेको छु है, त्यो हेर्दा पनि हुन्छ। सो मलाई चाहिँ किन यो झुट जस्तो लागेको भन्दाखेरि होइन, मैले अगाडि नै भनेको थिएँ मेरो 12मा खासै राम्रो थिएन। मैले सबै जे पाएँ त्यही यत्तिकै बसेर होइन दिन हल्लिएरै बितेको थियो। पछि पिएबाट प्रिपेयर गरेको थिएँ, त्यस पछाडि प्रिपेयर गर्दाखेरि मैले प्रिएको प्रमोसन गरेको होइन है, त्यतिखेर मलाई राम्रो लागेको थियो। अनि थाहा पनि थिएन कुनै इन्स्टिट्युट अरू छ भन्ने, अनि पिए नै नाम सुनेको थिएँ, पिए नै गएँ अनि पढेर गरेपछि नाम निस्केको थियो। सो त्यो चाहिँ मलाई नाम निस्किँदैन भन्ने कुरा चाहिँ झुटै जस्तो लाग्छ होइन। पढ्यो भने मजाले गर भने निस्किन्छ। अनि अर्को कुरा म के भन्नलाई खासमा आएको भन्दा आज हाम्रो हुन्छ नि यो काठमाडौँ भ्यालीभन्दा बाहिर छन् भने मान्छेहरू लास्टै नै गाह्रो मान्छन् कि। भन्न खोजेको काठमाडौँ भ्यालीभन्दा बाहिरको हुँदाखेरि घाटा के छ म भनिदिन्छु भन्दाखेरि घाटा तपाईँको ठ्याक्कै यो भन्नुपर्दा इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ। किनकि हाम्रोतिरको इङ्ग्लिस बोर्डिङ स्कुलै भए पनि होइन त्यसमा घाटा हुन्छ। त्यो अहिले तपाईँलाई यो इन्ट्रान्सको बेला खासै मतलब गर्दैन। अरू घाटा भन्नु कि के भन्नु भन्दाखेरि काठमाडौँ भ्यालीको कलेजहरूमा अगाडि नै प्रिपेरेसन पढाइरहेको हुन्छ क्या, सिकाइरहेको हुन्छ क्या। भन्न खोज्छ तपाईँको 12मा हुनुहुन्छ भने इन्जिनियरिङ अब त्यहाँ सिक्न सुरु भइसक्यो। 12 क्लासदेखि 11 क्लासदेखि नै सिक्न सुरु हुन्छ। त्यसले गर्दा उनीहरूलाई इन्जिनियरिङै जो जाने स्टुडेन्ट छन् उनीहरूलाई गर्दा बेनिफिट हुन्छ क्या। धेरै कलेजहरूले त्यसै गर्दा चाहिँ धेरै स्टुडेन्टले अगाडिदेखि नै प्रिपेयर गरेका पनि हुन्छन् क्या। मैले पनि साथीहरू भेटेको थिएँ जसले 11देखि नै प्रिपेयर गरिरहेको थिएँ। अनि हामी झापा, अब म त झापाबाट हो होइन। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कलेज पनि खासै राम्रो त हुन्न यतातिर होइन। खासै राम्रो हुन्न यो फ्याक्ट कुरा हो। किनकि भ्यालीको कलेज र हाम्रोतिर कलेजमा धेरै नै डिफ्रेन्स हुन्छ कि, धेरै नै डिफ्रेन्स हुन्छ। यो झुटो भनेर हाम्रो कलेज त राम्रो यहाँ हो भनेर काम छैन। किनकि जस्तो छ त्यस्तो भन्नुपर्छ होइन। म झापामा हुँदाखेरि हाम्रो कलेज झापाको नम्बर 1 कलेजमै पर्छ होइन। तर पढाइ चाहिँ अब ठिकै छ, सरहरू राम्रो हुनुहुन्थ्यो, मलाई त राम्रो लागेको थियो होइन। आफूले नपढेको गल्ती गरेको। तर अलिअलि कुनै सरहरू नराम्रो हुन्थ्यो, नभए प्रायः त्यो कलेजको चाहिँ सरहरू राम्रै हुनुहुन्थ्यो। सो त्यो चाहिँ त्यहाँ भएको थियो, मैले पढेँ। अनि हाम्रो कलेजबाट इन्ट्रान्स दिने कति थिए मलाई थाहा भएन। मैले चिनेको चाहिँ 10जनासम्म थियौँ हामीले पछि थाहा पाउँदाखेरि होइन। सुरुमा धेरैसँग टक हुन्थ्यो किनकि 200जना चाहिँ क्लासमा थियौँ, सबैसँग अब गफ गर्ने कुरा पनि भएन, आफ्नो आफ्नै ग्रुप जस्तो हुन्थ्यो। अनि मैले थाहा पाएको 10जना मध्येमा अब इन्जिनियरिङ पढ्नलाई पुल्चोक क्याम्पसमा हामी 2जना छौँ। अनि पुल्चोक क्याम्पसमा 2जना मात्रै छौँ हाम्रो कलेजको, हाम्रो ब्याचको है। म र एकजना केटी छिन्, उसलाई म पछि हाम्रो टक्समा फेरि बोलाउने छु जस्तो लागेको छ, सिभिल पढ्दैछिन् अहिले होइन। अनि अर्को एकजना भनेको हाम्रो थापाथलीमा लगभग 2जना कि 3जना हो क्या जस्तो लागेको छ होइन। एक्ज्याक्टली मलाई थाहा भएन। अनि अरू डब्लुआरसी इआरसीतिर पनि हुनुहुन्छ। सो नाम निस्किँदैन भ्यालीभन्दा बाहिर छ भन्दा गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मानसिक दिमागबाट चाहिँ हटाइदिँदा हुन्छ कि। तपाईँले पढ्नु भएको छ, गर्नु भएको छ, नाम निस्किन्छ क्या। नाम निस्किन किन गाह्रो हुन्छ भन्दाखेरि कम्पिटिसन धेरै हुन्छ क्या। मतलब भन्न खोजेको तपाईँको इन्ट्रान्स दिने मान्छे लगभग कति हुन्छ भन्दाखेरि हाम्रो पालामा 10 देखि 15,000 हुन्छ भन्थे। अनि 6,000को नाम निस्किन्छ भन्थे होइन। एक्ज्याक्टली अब 3 वर्ष भइसक्यो, मलाई एक्ज्याक्टली डेटा पनि मजाले याद छैन, अराउन्डमा भनिदिँदा हुन्छु म होइन। सो त्यही भन्थेँ। अनि झापाबाट त जान गाह्रो हुन्छ, नाम कसरी निस्किने, नाम निकाल्नै गाह्रो हुन्छ भन्थेँ क्या। अनि यो चाहिँ मलाई हो जस्तो लाग्थ्यो, तर होइन रहेछ। आफूले निकालेपछि थाहा भयो होइन। जहाँबाट हुनुहुन्छ भने पनि तपाईँले निकाल्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुभएको छ, पढ्नु भएको छ भने निक्लिने चान्स हुन्छ। दिमागमा धेरै कुरा नखेलाउनुहोस् होइन। प्र्याक्टिस गर्नुहोस्, पढ्नुहोस्, मजाले नाम निस्किन्छ, अवश्य निस्किन्छ। अनि त्यही नै भन्नु थियो आजको लागि होइन। तपाईँ जहाँबाट भयो भने तपाईँको कुन ठाउँबाट हुनुहुन्छ भने त्यसले तपाईँलाई डिफाइन गर्दैन। आफूले पढ्नु पऱ्यो, आफूले गर्नु भएको छ भने त्यो अवश्य तपाईँको चान्स हुन्छ होइन। भ्यालीभित्र हुँदाखेरि फाइदा त्यही थियो, अगाडिदेखि नै प्रिपेयर गरिरहेको थियो उनीहरूले। तर उनीहरूलाई कम्पिटिसनमा टक्कर दिएर आउँदा पनि हुन्छ होइन। तपाईँहरूले भ्यालीभित्र भन्नाले मैले फेरि घर चाहिँ अब बाहिर भएर भ्यालीमा पढ्ने पनि हुन्छ नि, भ्यालीमा पढ्नै भन्न खोजेको है खासमा मैले। किनकि म +2 चाहिँ म बाहिरबाट हो, भ्याली बाहिरबाट हो। +2 दिएर पछि आएर पिए जोइन गरेर अनि प्र्याक्टिस गरेर पढेर अनि गरेको थिएँ होइन। सो धेरैजना मेरो म जस्तै धेरै हुनुहुन्छ क्या। त्यो हुन्छ नि हरेक ब्याचमा त्यस्तो मान्छे हुन्छन्। म जस्तै 12मा लाठ्याङ लाठ्याङ हल्लिने अनि पछि पढ्छु नि त भनेर बस्ने अनि पढ्ने अनि दिने त्यस्तो हुन्छन् है। सो त्यो धेरैजना हुन सक्नुहुन्छ। टेन्सन नलिनुहोस्, तपाईँ डेडिकेटेड भएर मजाले पढ्नु भएको छ भने नाम अवश्य निस्किन्छ। अनि
केही कथम केही कारणवश ननिस्किने कतिको अब 16,000जनामा 16,000 निस्किँदैन अवश्य, त्यो पनि हो होइन। के भयो भने त्यसको पछिको भिडियो म बनाउने छु, एउटा भिडियो अगाडि बनाइसकेको छु, त्यो पनि हेर्दा हुन्छ तपाईँहरूले। सो अहिलेको लागि चाहिँ सजेसन त्यही हो, मजाले पढ्नुहोस्। अब फागुन 8 गतेदेखि हो क्यार होइन, पढ्नुहोस् गर्नुहोस्, त्यही भन्न आएको होइन। तपाईँ डट्नुहोस् म नाम निकाल्छु भनेर, निस्किन्छ अवश्य पनि। त्यो भ्याली बाहिर हो अथवा मेरो विक पोइन्ट यो हो, अनि मार्क्स मेरो थोरै आछ, के गर्नु प्र्याक्टिस गर्नु न, अरू उपाय केही नै छैन क्या यो टाइममा। तपाईँ आफै सोच्नु न, तपाईँको रिभिजन प्र्याक्टिस कन्सेप्ट बुझ्ने त्यही नै हो क्या। सेट क्वेसन प्र्याक्टिस, रिभिजन गर्ने, प्र्याक्टिस गर्ने, टाइम म्यानेज गर्ने, अब पेपर लिने बस्ने प्र्याक्टिस गर्ने, अरू के गर्नुहुन्छ। अब फेरि सुरुदेखि फेरि पढ्छु भन्दा हुँदैन। तपाईँले एकचोटि पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ, रिभिजन प्र्याक्टिस कन्सेप्ट बुझ्ने, त्यही टाइम म्यानेज गर्ने, लगातार त्यही त हो नि पढ्ने भने कि अब। सो त्यही नै थियो भन्नुपर्ने होइन, मेरो प्यारो भाइ बहिनीहरूको लागि, इन्ट्रेन्स प्रिपेयर गर्नेहरूको लागि। इन्ट्रेन्स प्रिपेयर नगर्नेहरूको लागि पनि अब के भन्नु, अर्को पालि फेरि भिडियो आउने छ। अब हामी चाहिँ लगभग टक्सोहरू गर्नेछौँ अरू कलेजहरूमा पढ्दा कस्तो हुन्छ यस्तो भनेर। अनि अब यो च्यानलमा चाहिँ लगभग म यस्तै कुराहरू, इन्फर्मेटिभ कुराहरू पनि ल्याउँछु जस्तो लागिरहेछ। कमेडी चाहिँ अब खासै म ल्याउँछु जस्तो लागेन, इन्टरटेनिङ तरिकाले भन्ने कोसिस गर्नेछु। तपाईँहरूलाई बोर नहोस्, बोर हुनुभएको छ भने कमेन्ट गर्नुहोस्, अनि मैले भनेको क्वेसनको एन्सर पनि तल कमेन्ट गर्नुहोस् है, सुनौँ तपाईँहरूलाई के लाग्दो रहेछ होइन। सो आजलाई यति नै थियो, अनि तपाईँहरूलाई केही छ भने कमेन्ट गर्नुहोस्। मलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ, त्यहाँनिर मेरो तपाईँहरूले इन्टरटेनिङ भिडियो हेर्न सक्नुहुन्छ। जसले फलो गर्नुभएको छ पक्कै थाहा पाइसक्नु भयो होला म कस्तो कस्तो भिडियोहरू पनि बनाउँछु भनेर। ओके, त्यति नै थियो। हस्त नमस्ते, धन्यवाद, टाटा बाई, अल द बेस्ट, राम्रो गर्नुहोस्। आज त मलाई राम्रो देखिरहेको थियो है। ल गएँ है त, बाई बाई, अल द बेस्ट।